This is Galaxy News Hour live. युवाहरू ऊर्जाका खानी हुन्, विकासका वाहक हुन् अनि समृद्धिका हुटहुटी हुन्। तिनै युवा असन्तोषका आगो र विद्रोहका बिउ पनि हुन्। जब शासकहरू युवाका आकांक्षा पूरा गर्न सक्दैनन्, युवा आवाज र आकांक्षालाई पन्छाउने र दबाउने बाटो रोज्छन्। नेपाली शासक प्रशासकहरूलाई भने ढुक्कै छ, थोर बहुत पढेको र ऊर्जाशील जनसङ्ख्याको ठूलो हिस्सा विदेश उडिरहेको छ। केही गरौँ भन्ने हुटहुटी भएको, कामको अवसर खोज्ने र शासन शैलीमा चित्त नबुझे असन्तोष पोख्ने ठूलो युवा शक्ति देश छाडिरहेको छ। अहिले दैनिक सरदर 1400 भन्दा बढी नेपाली युवा रोजीरोटीको आशमा त्रिभुवन विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने गरेका छन्। यसरी वारभरि युवा शक्ति बाहिरिएपछि तिनका लागि रोजगारीको चिन्ता लिनु परेन, तिनको असन्तुष्टि पनि सुन्नु परेन। यिनको सेवा सुविधाका निम्ति तिनैले रेमिटेन्स पठाइराखेकै छन्। ग्यालेक्सी न्युज आवरमा आज हामी विदेशी नै युवाको लड्को र त्यसले शासन व्यवस्थामा पार्ने असरका बारेमा केन्द्रित हुनेछौँ। त्यस्तै देशैभरि शहीद पार्कका नाममा केही टाठाबाठाहरूको बजेट दुहुने धन्दाको चित्र पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। माओवादीको राष्ट्रिय सम्मेलन आउन 3 दिन मात्र बाँकी रहँदा पनि पदाधिकारी संख्या नै टुङ्गो लागेन। दाहाल भन्छन् साथीहरूको चाहनाका कारण निरन्तर नेतृत्व गर्नु पर्यो। शहीदका नाममा देशैभरि पार्क बनाउने होड, पौने 2 अर्ब रुपियाँका योजना मध्ये अधिकांश अलपत्र। शहीदका नाममा बजेट सक्ने मेलो। महामारी मत्थर भएपछि वैदेशिक रोजगारीका लागि दैनिक 2000 भन्दा बढी नेपाली देश छाड्न थाले। 5 महिनामा 2 लाख नागे। प्रदेश 2 को नामाकरणका लागि 4वटा प्रस्ताव प्रदेश सभामा पेश। सत्ता गठबन्धनमै मतभेद, कुनैले पनि 2/3 पाउन कठिन। र सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा महिला टोलीको विजयी सुरुवात। श्रीलङ्का 3-2 सेटमा पराजित। पुरुषतर्फ भने नेपाल बङ्गलादेशसँग सोझो सेटमा पराजित। दुई 2062-63 को आन्दोलन पछाडि शहीदका नाममा स्मारक पार्क बन्ने क्रमले व्यापकता पाइरहेको छ। कतिपय ठाउँमा सङ्घीय सरकारकै लगानी छ। प्रदेश र स्थानीय तहको त प्राथमिकताको सूचीमा नै छन्। देशभर 1 अर्ब 77 करोडका योजना रहेको सरकारी तथ्याङ्क छ। राज्यको ठूलो धनराशि खर्च गरेर बन्दै गरेका यी पार्क कतिपय निर्माण पूरा नहुँदै भत्कन थालेका छन् त कतिपय संरक्षण अभावमा जीर्ण बन्दैछन्। शहीदका नाममा निर्माण भएका यस्ता संरचना धेरै ठाउँमा दोहनको माध्यम पनि बनिरहेका छन्। दुई 2063 असोज 7 गते संरक्षणविद हर्क गुरुङ र चन्द्रप्रसाद गुरुङसहित 24 जनाको घुन्सा क्षेत्रमा हेलिकप्टर दुर्घटनामा निधन भयो। सुरुमा काठमाडौँको उत्तरपूर्वी क्षेत्र यज्ञडोलमा घुन्सा दुर्घटनामा ज्यान गुमाउनेहरूको सम्झनामा पार्क बनाउने निर्णय भएको थियो। पछि 650 रोपनी वन क्षेत्रमा गुरु योजना निर्माण गरी जनयुद्ध र जनआन्दोलनमा ज्यान गुमाउनेहरूको सम्झनामा राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक बनाउने निष्कर्षमा तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालय पुग्यो र 2064 जेठ 11 गते मन्त्री परिषद बैठकले निर्णय समेत गर्यो। पार्कको गुरु योजना निर्माण गर्दा 46 करोड 71 लाख लागत अनुमान गरिएको थियो। 2068बाट निर्माण सुरु भएको यज्ञडोल पार्क अहिलेसम्म पुरा भएको छैन। अहिलेसम्म 35 करोड भन्दा बढी खर्च भइसकेको छ। 2063 पछिका सबै सरकार प्रमुख र राष्ट्रपतिले शिलान्यास गरेको पार्कका कतिपय संरचना भत्किँदैछन्। पार्क अहिले व्यवस्थापन समितिको दोहनको माध्यम बनेको छ। 2063 मङ्सिरमा शान्ति सम्झौता भएपछि जनआन्दोलन र माओवादी सशस्त्र सङ्घर्षमा मारिनेहरूको सम्झनामा पार्क बन्ने क्रमले व्यापकता पाउन थाल्यो।
त्यस यता यस्ता पार्कका नाममा 1,77 करोड रुपैयाँ विनियोजन भएको देखिन्छ। यसमध्ये ठूलो परियोजनाको पार्क गोकर्णमा अलपत्र यज्ञडोल पार्क नै हो। रोल्पा क्षेत्र युद्धकालमा विद्रोहको भुङ्रो मानिन्थ्यो। जनयुद्धका दौरान रोल्पामा 969 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। 33 जना अझै बेपत्ताको सूचीमा छन्। यिनै शहीद तथा बेपत्ताको स्मृतिमा रोल्पामा 52 करोड 32 लाख रुपैयाँ खर्च भएको सरकारी अभिलेख छ। त्यसो त रोल्पालाई युद्ध पर्यटनको सम्भाव्यता बोकेको क्षेत्र भन्दै पैसा खन्याइएको छ। जुनसुकै ठाउँमा शहीद पार्क भनेर जिल्लाको नभनौँ न, एउटै पालिका एउटै नगरमा पनि धेरै ठाउँ बनाएर उनीहरू चाहिँ प्रयोगविहीन भएका होइन। अनि बजेटिङ गर्ने बेला नगरपालिका, गाउँपालिका अनि स्थानीय सरकार, त्यहाँबाट प्रदेश सरकार, सङ्घीय सरकारले पनि लगानी गरेको र ती शहीद पार्कहरू चाहिँ धुलै भएर संरक्षणको अभाव भइराखेको अवस्था पनि छ। जनयुद्धलाई स्मृति पार्क र स्मारकका रूपमा जीवित राख्ने भनेर वर्षेनी बजेटको ओइरो लगाइए पनि कतिपय संरचनाको नामो निशान देखिँदैन। केही अहिलेसम्म निर्माण नसकिएर अलपत्र अवस्थामा छन्। यीमध्ये धेरैलाई दुहुनो गाई बनाइएको देखिन्छ। रोल्पापछि सिन्धुली अग्रपङ्क्तिमा छ, जहाँ 10 वटा पार्क बनेका छन्। कमलामाई नगरपालिकामा 4 करोडको लागतमा एमाले नेता ऋषिराज देवकोटा आजादको नाममा पार्क खडा भएको छ। दुधौली शहीद पार्कमा बागमती प्रदेशको पर्यटन मन्त्रालयको 3 करोडभन्दा बढी खर्च भएको छ। निर्माण कार्य सुरु भएको 5 वर्ष भए पनि आधारभूत पूर्वाधार समेत बनेका छैनन्। स्थानीय तहले चाहिँ अहिले आफ्नो सोच विचारले आफ्नै पार्टीका शहीद भन्ने गनिएका मान्छेहरूको नाममा बनाएका छन्। त्यसका बिल भौचर भरपाई केही पनि छैन। राज्यले एउटा ठोस नीति, नेपाल सरकारले र जनताको ट्याक्सबाट तिरेको पैसा कुन तहमा खर्च गर्ने भन्ने कुरो नीति प्रष्ट अवधारणा स्थानीय तहमा व्यापक रूपमा यस्ता चाहिँ शहीद पार्क, भ्यू टावर भनेर बनाउने गरिएको छ। जस्तै सिन्धुलीमाडीको कमलामाई नगरपालिकामा यी अगाडि नै हामी देख्न सक्छौँ पुष्पलाल र बिपीको शहीद पार्क बनाए। त्यो शहीदको शालिग राखे, पार्क त बन्यो, तर त्यसको चित्रण जुन तस्बिर हो त्यो कहाँको के तस्बिर ल्याएर राखियो मूर्तिहरूले, त्यसको पनि ठेगान छैन। अस्ति यहाँ त्यही पार्कको न्युमा चाहिँ उद्घाटन गर्छु भन्दाखेरि ठुलो कर्फोसम्म लाउनु पर्ने अवस्था सिर्जना भएको छ। र यसरी अनैतिक खर्च भएको यो राज्यको नै कमी कमजोरीहरू छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि तल्लो तह स्थानीय निकायमा व्यापक भ्रष्टाचार भनिरहेको अवस्थामा राज्यले यसको निराकरण गर्नुपर्छ। कमलामाई नगरपालिकाले सिन्धुली माडीमा करोडभन्दा बढी रकम खर्च गरेर बिपी कोइराला र पुष्पलाल श्रेष्ठको अर्धकतको शालिग राखेर पार्क बनाएको छ। त्यही पार्क उद्घाटनमा राजनीतिक विवादले उग्र रूप लिँदा सिन्धुली माडी बजार क्षेत्रमा प्रशासनले कर्फ्यू समेत लगाउनु परेको थियो। शहीदका नाममा पार्क खडा गरेर अनुत्पादनशील क्षेत्रमा लगानी गर्नेमा गण्डकी प्रदेश अगाडि छ। उसले यही वर्षको बजेट मार्फत एक जिल्ला एक शहीद पार्क निर्माण गर्ने नीति नै लिएको देखिन्छ। यसै अन्तर्गत कास्कीमा 25 करोड रुपैयाँमा जामुन बोटमा पार्क बनिरहेको छ। पछिल्लो चरणमा जो शहीदहरूको नामबाट शहीद पार्कहरू बन्ने, शहीद प्रतिष्ठानहरू बन्ने जुन होडबाजी छ, सबै आफ्नो आफ्नो दलको शहीदको रूपमा चाहिँ मान्यता राखेर अगाडि बढेको जुन परिस्थिति छ, यसमा सबै पार्कहरूलाई सबै ढङ्गबाट एउटै तुलोबाट जोख्न त सकिन्न होला, तर पनि कैयन पार्कहरू यस्ता छन् जुन शहीदको पवित्र नामबाट सुरुवात गरेर केही दलका आफ्ना चलेका नेताहरूले चलखेल पनि गरेका छन्, नगरेका होइनन्। र त्यसले शहीदप्रति नै जो जनतामा आम रूपमा एउटा चाहिँ श्रद्धा भाव पैदा हुनुपर्ने हो, र त्यो परिस्थितिलाई चाहिँ अहिले यस्ता खालका चलखेलहरू छ जो वर्षौनी शहीदका नाममा, पार्कका नाममा बजेट आउने र निश्चित पार्टी र निश्चित समूहका मान्छेहरूले त्यो आर्थिक चलखेलको रूपमा प्रयोग गर्ने जुन कर्महरू छ, यसले निश्चितै रूपमा शहीदप्रतिको जो सम्मान जनतामा हुनुपर्ने थियो त्यो बिस्तारै कमजोर हुँदै जाने, निश्चित दलका मान्छेको, निश्चित समूहका मान्छेको शहीद जस्तो परिस्थिति सिर्जना हुने र केहीको कमाइ खाने भाँडो पनि हुने परिस्थिति छ। तनहुको व्यास नगरपालिका 8मा पुलिमराङ शहीद पार्क 2051बाट निर्माण सुरु भए पनि अहिलेसम्म त्यहाँ बजेट मात्रै बगिरहेको छ।
6जना सहितको अर्धकतको शालिग राख्ने बाहेक अरू काम सकिएको छैन। यहाँ 2007 र 2018 सालमा शहीद बनेका कुलीमराङ गाउँका शहीदहरूको स्मृतिमा पार्क बन्न लागेको हो। यसका लागि ब्यास नगरपालिकाबाट यो वर्ष मात्र 25 लाख रुपैयाँ छुट्याइएको छ। तनहुँमा यस्ता 3वटा पार्क निर्माणाधीन छन् भने 11वटाका लागि बजेट छुट्याइएको छ। दुई 2062-63 साल पछाडि जनयुद्ध र जनआन्दोलनमा मारिनेहरूको सम्झनामा पार्क बन्ने क्रमले तीव्रता पाउन थालेको छ। यी शहीद पार्कहरू राज्यको अवाञ्छित स्रोत दोहनको माध्यम त छन् नै, अनियमितताको केन्द्र पनि बन्न थालेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। माओवादीको सशस्त्र सङ्घर्षका प्रथम शहीद मानिने दिलबहादुर रम्तेलको स्मृतिमा उनकै घर छेउमा 5 करोडको पार्क बन्दैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको लगानीमा छोराको स्मृति पार्क बन्दै गर्दा रम्तेल परिवार भने खुसी हुन सकेको छैन। गरिबीले हातमुख जोड्नै धौधौ भएपछि शहीद दिलबहादुरका एक दाजु भारतमा मजदुरी गर्छन् भने अर्का दाजु बाटामा मादल बजाएर जीविकोपार्जन गर्न बाध्य छन्। छोराको स्मृतिमा पार्क बनाउने सरकारको शहीद परिवारलाई नहेरेकोमा रम्तेल परिवारको दुःख मनाउ भने कायमै रहेको छ। लेखको ठाउँ हिमालबाट आउने चिसो सिरेटाले जिउ लगलगी कमाइदिन्छ। जाडो छल्ने एकजोर कपडा छैन। घरको हालत उस्तै छ जस्ताका पाताबाट तपतपी शीत चुइन्छ। हावा त नछेक्ने घरले जाडो छेकोस् कसरी। यो दुरावस्था हो माओवादी सशस्त्र सङ्घर्षका प्रथम शहीद दिलबहादुर रम्तेलको परिवारको। दुई दाईको ध्यान पढाइमा खासै नगएकाले सेतेर सरिमायाले तारकुकोटको सूर्यज्योति माविमा भर्ना गरेका थिए। 4 कक्षामा पढ्दै गरेका दिलबहादुरले देशमा सल्किरहेको विद्रोहको आगोबारे बुझुन् कसरी। 2052 फागुन 14 गते माओवादी सशस्त्र सङ्घर्ष सुरु भएको 14 दिनमा राज्य विरुद्ध विद्रोहमा लागेको आशंकामा तत्कालीन प्रहरीले सूर्यज्योति माविका प्रधान अध्यापक वीरबहादुर गुरुङ र शिक्षक आशा श्रेष्ठलाई पक्राउ गर्न खोज्यो। त्यही क्रममा प्रहरीले चलाएको गोली लागि 11 वर्षका दिलबहादुरको ज्यान गएको थियो। माओवादी शान्ति प्रक्रियामा अवतरित भएकै 15 वर्ष पुरा भइसक्यो, तर सरिमाया र सेतेका आँखा उभाएका छैनन्। बेतामा माओवादीले पहिलो शहीद घोषणा गरेको आफ्नो छोराको तस्बिर झुन्ड्याएका छन्। फोटामा आँखा पुग्ने बित्तिकै मनमा राँको बल्छ। छोरो बाँचिरहेको भए घरको दुर्दशा पन्छाउँथ्यो कि भनेर। छोराको स्मृतिमा संस्कृति मन्त्रालय र बारपाक सुलीकोट गाउँपालिकाले मिलेर छरोपनी जग्गामा 5 करोड रुपैयाँको पार्क बनाउँदैछन्। छोराको सम्झनामा पार्क बन्दै गरेको ध्वनि रम्तेल परिवारमा गुन्जिरहन्छ। यता आफ्नो जीर्ण घर देख्दा खुसी हुने कि दुखी दोमन हुन्छ। यो शहीदको बुवा भनेर कसैले मध्यम गरेर यो दिनुपर्छ भनेर कसैले त्यो गरेको छैन। हामीलाई भन्नुहोस् यो शहीदको बुवाले दिनुपर्छ यस्तो हो भनेर कसैले गरेको छैन। हेर्नुहोस् हामीलाई पाइल लडेर ल्याएर एउटा पाइल ल्याएको थियो, अहिलेसम्म थोत्रो भयो, अब गरिरहेको छ हामीले, कसैले दिँदैन। दिलबहादुर रम्तेलहरूले बगाएको रगतको जगमा मुलुक गणतन्त्रमा प्रवेश भयो। यसरी मारिनेहरूको सम्झनामा 1 अर्ब 77 करोड भन्दा बढी लागतमा धमाधम पार्क बन्दैछन्। वर्षेनी मुलुकको ठुलो धनराशि शहीदकै नाममा स्वाहा हुन्छ, तर सेतीहरूको दुर्दशा जिउका त्यौँ छ। गाउँमा जेनतेन बत्ती त पुगेको छ, सडक र खानेपानी अभावको दृश्यले मन भक्कानिन्छ। दिलबहादुरको स्मृतिमा पार्क खडा भइरहँदा उनका 2 दाजु रोजीरोटीका लागि कडा सङ्घर्ष गरिरहेका छन्। एकजना भारत भासिएका छन्, अर्का दोबाटोमा मादल बजाएर चुलो जगाउँछन्। कार्की गाउँ जहाँ चाहिँ पहिलो शहीद दिलबहादुर रम्तेल जुन 2052 साल फागुन 14 गते उहाँको जुन एउटा राज्य पक्षबाट जुन प्रकारको हत्या भयो। विद्यार्थी जीवनमा उनी त्यति बेला 4 कक्षामा पढ्दै थिए। त्यति बेला म त्यहाँ पनि टिचिङ गर्थेँ। तर हामीलाई जहाँसम्म लाग्छ अनि जब शान्ति वार्ता भयो र यहाँको जुन एउटा दलित बस्तीको अवस्था, पहिलो शहीदको जुन एउटा गाउँको अवस्थालाई हेर्दा केही परिवर्तन होला भन्ने चाहिँ हामीले महसुस गरेका थियौँ। तापनि अहिले उहाँहरूको जो तपाईँहरूले देख्नुभएकै छ, उहाँहरूको परिवारको हालत,
अहिले कतै 2 भाइ छोराहरू कतै इन्डिया गएर बस्नुभएको छ, कमाउनु भएको छ भने कतै चाहिँ आफ्नो मादल केही पेसा गरेर एकदमै दुःखपूर्ण तरिकाले चाहिँ बाहिर बस्नुभएको छ। यहाँ कुनै पनि सुविधा नभएपछि अब लेखापढीको कारणले गर्दा नि हुनसक्छ, अथवा हामीले आशा र अपेक्षा गरेअनुसार यो परिवारलाई अहिले 70 काटिसकेका बुवा हुनुहुन्छ र बुबा मम्मीको हालतलाई हेर्दा अनि यहाँ चाहिँ छोरीले आफ्नो बुबा मम्मीलाई दुःख जेलो गरेर जुन एउटा निमेक गरेर जुन एउटा पालेको अवस्था चाहिँ हामीले देखेका छौँ। जराङ डाँडामा निर्माणाधीन पार्क शिलान्यास गर्न 2 वर्ष अघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल पुगेका थिए। त्यतिबेला उनले रम्तेल परिवारलाई भेटेर सहयोगको आश्वासन पनि नदिएका होइनन्। त्यसपछि कोही फर्केर उनको घर पुगेको छैन। रम्तेल परिवार भूकम्पले खण्डहर तुल्याएको घर बनाउन सक्ने सम्मको हैसियतमा छैन। छोरा हामी नि छोरै हौँ, हामी नि छोरी नै हौँ। हामी पाल्छौँ, कहाँ लएर राख्छौँ, कसरी पाल्छौँ भनिकन दुनियाँ दिवान गरेर बुढा र बुढीको फोटो, मेरो छोराको फोटो गरेर अब दुनियाँले कति खाए कति लाए भन्ने कुरो चाँदी भएन। अब छापिन त अधिराज्यभरि मेरो छोराको र बुढा र बुढीको फोटोले छापिएर नि अनि त्यहाँबाट बसी हेर्ने बस्न त अब भनेर भएन। अहिले यी मर्ने बेला भइयो, गरी खान सकेको छैन। हेर्ने को पनि अब छोराहरू पनि उनका परिवार धान्न सकेका छैनन्। हामीलाई के हेर्ने हो र? अहिले छोरीको साथमा लागेर नि अनि त्यहाँबाट छोरीले निमेधिमे गरेर नि अनि खोले फाँडो जे हुन्छ खुवाएर अहिलेसम्म पर नल्झाइरहेको छ छोरीले। व्यवस्था परिवर्तनको आन्दोलनमा ज्यान गुमाउनेहरूलाई राज्यले सम्झनुपर्छ। तर मृतकका परिवारलाई भोकै नाङ्गै राखेर उभ्याएको पार्कले यथार्थमा शहीदहरूको सम्मान कति गर्न सक्ला? तत्कालीन जनयुद्धको नेतृत्वकर्ता नेकपा माओवादीको धेरै पटक नेतृत्वमा सरकार बन्यो, तर दिलबहादुर रम्तेलको बुवा आमाको गुनासो भने जस्ताको तस्तै छ। मोहसिन अलिमिया, ग्यालेक्सी 4K, गोर्खा। शहीद पार्क बनाउन सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रतिस्पर्धा हुनु कतिको जायज हो? शहीद पार्क लगायतका संरचनामा बढ्दो लगानीले अर्थतन्त्रमा कस्तो असर पार्छ भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले सार्वजनिक खर्च पुनरावलोकन आयोगका पूर्व सचिव मुकुन्द पौडेलसँग कुराकानी गरेका छन्। यसमा चाहिँ यस्तो छ, नेपाल सरकारले अथवा चाहिँ प्रदेश सरकारले अथवा स्थानीय तहले गर्ने कुरा, यो सार्वजनिक खर्च चाहिँ अहिलेको यो सङ्घीयतामा गइसकेपछि त्यति सिद्धान्तनिष्ठ र वस्तुनिष्ठ हुन सकिरहेको छैनन्। त्यो कुरा हामी सबैले अनुभव गरेकै कुरा हो। अब सरकारले गर्ने यस्ता खर्चहरू चाहिँ 2 किसिमका खर्चहरू हुन्छन्। एउटा पुँजीगत खर्च जुन चाहिँ देशको चाहिँ सम्पत्ति निर्माण गर्न, सिर्जनामा, क्रिएसन, भ्यालु क्रिएसनको लागि प्रयोग हुन्छन्, र अर्को चालु खर्च चाहिँ अब यो सामान्यतया सरकारी चाहिँ यो संस्थाहरू सरकारी कार्य सञ्चालन पद्धति सिस्टमलाई इन्ट्याक्ट राख्नको लागि र मर्मत सम्हारको लागि गरिन्छ। अब यो यहाँले जुन जिज्ञासा उठाउनु भयो, यो पार्कहरूमा गर्ने खर्चहरू, यो चाहिँ नितान्त वास्तवमा यो पुँजी निर्माणको हिसाबले नि ठिक छैनन्, यिनीहरू ठिक होइनन्। किनभने पार्कले अब सम्झिनुहोस् न, अब हाम्रा चाहिँ 5000 मिटर अग्ला डाँडाहरू छन्, त्यसमा हामीले 5 मिटर अग्लो भ्यू टावर बनाउँछौँ। जबकि डाँडा आफै नै वास्तवमा डाँडालाई नै हराभरा बनाउने हो भने हाम्रा डाँडा आफ्नै नेपाल आफै फुलबारी हो, डाँडा आफै भ्यू टावर हो नि। त्यसमा थपेर त्यो फेरि अब त्यसमा मर्मत सम्हारको कुरा छ। कतिपय ठाउँ हामी देख्छौँ भ्यू टावर बनाएर आधा बनाएर छोडिदिया पनि छ। बनाए पनि त्यहाँ चाहिँ मान्छेहरू जाने र त्यसको चाहिँ भ्यू टावरबाट जे उपयोगिता सोचिएको छ त्यो लिने सम्भावना पनि छैन, त्यो गरिया पनि छैन। भनेको यिनीहरू चाहिँ अनुत्पादक हुन्। यो चाहिँ एक किसिमले चाहिँ अर्थतन्त्रको विकास, आर्थिक वृद्धि, रोजगार सृजना र विकासको दृष्टिकोणले चाहिँ यिनीहरू अनुत्पादक नै हुन्। अब यी लगानी चाहिँ किन यो स्थानीय अथवा सङ्घ सरकारले पनि भनौँ अथवा प्रदेशले चाहिँ यसमा चाहिँ अलिक बढी प्राथमिकता दिएर लगानी गर्ने चलन चाहिँ बढी सांस्कृतिक रूपमा अगाडि आयो? अब यसमा केन्द्र सरकारले भन्दा पनि प्रदेश सरकार र स्थानीय तह भनौँ, अब स्थानीय पालिकाहरूले चाहिँ सुरुका 1-2 वर्षमा गर्ने चाहिँ उहाँहरूले त फ्यासन जस्तै गर्नुभयो। एउटाले गर्यो, त्यसको कपी गर्दै गर्दै जानुभयो। उहाँहरूले बिना अध्ययन, बिना सोच, बिना भविष्यलाई हेरेर चाहिँ गर्नुभयो।
केही न केही गर्नु पर्थ्यो। अब उहाँहरूले चाहिँ अब बेसिक आधारभूत कुराहरू हाम्रा प्राथमिकता कुराहरू गर्नुभन्दा पनि उहाँले सेकेन्डरी कुराहरूमा जानुभयो। यी कुराहरू चाहिँ कुन बेला बनाउनु पर्थ्यो भने हामी आर्थिक रूपले सम्पन्न भइसकेपछि, हामी अति मध्यम आयभरको देशमा पुगिसकेपछि, हाम्रो चाहिँ लिभिङ स्ट्यान्डर्ड अलि माथि पुगिसकेपछि, अब अहिले हाम्रो चाहिँ पर क्यापिटा इन्कम 11-1200 छ। यो कुरा चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड $4-5 हज़ार हुँदा अथवा $5-6 हज़ार हुँदाखेरि चाहिँ ठाउँ त्यो पनि सेलेक्टेड ठाउँमा गर्दा ठिकै हुन्थ्यो होला। अझ यसलाई सरलीकृत गर्दाखेरि हामीसँग खर्च गर्ने मतलब त्यो सामर्थ्य हुने तर खर्च गर्ने ठाउँ नहुने हुँदाखेरि चाहिँ यस्ता खर्चहरू खर्च गर्ने सामर्थ्य पनि यो पनि विवादको कुरा छ। वास्तवमा खर्च गर्नुको लागि चाहिँ अब चाहिने ठाउँमा खर्च भइरहेको छैन। यो चाहिँ अलि अर्दूरदर्शी र चाहिँ यो मिसएलोकेसन हो, सार्वजनिक स्रोतको दुरुपयोगै हो भनेर चाहिँ हामी अर्थशास्त्रीहरूले त्यसरी हेर्छौँ यसलाई। किनभने अर्थव्यवस्थामा खर्च गरिसकेपछि त्यसले केही न केही रिटर्न दिनै पर्छ, भला थोरै होस् सानै होस्, तर त्यो चाहिँ सस्टेन पनि हुनुपर्छ। दीर्घकालमा त्यसले चाहिँ आर्थिक विकासलाई त्यसले सहयोग गर्नुपर्छ। त्यो भने चाहिँ यो प्रकारान्तरले क्यापिटल फर्मेसन पुँजी निर्माण भनेर भन्छौँ, पुँजी निर्माणै हो। पुँजी निर्माण पनि अब दुई किसिमको मानिन्छ। एउटा हार्डवेयर क्यापिटल फर्मेसन, अर्को सफ्टवेयरको कुराहरू। हाम्रो सोसल क्यापिटल फर्मेसनका कुराहरू सफ्टवेयरका कुराहरू हो। त्यसमा चाहिँ हाम्रा आनी बानी व्यवहार आचरणका कुराहरू पर्छन्। त्यो दृष्टिकोणले नि यसले खासै योगदान गर्दैन। देश र जनताका लागि जीवनको आहुति दिने शहीदलाई पर्याप्त सम्मान दिनुपर्छ भन्नेमा विवाद छैन। जब तिनै शहीदका नाममा राजनीति मात्र हुन्छ, आर्थिक खेलोफडको मात्र हुन्छ अनि त्यो सम्मान पनि अपमानमा परिणत हुन्छ। फेरि हाम्रो राष्ट्रिय आवश्यकता र स्रोत साधनको उपलब्धताका आधारमा जहाँ तहीँ शहीद पार्क कति आवश्यक छन् भन्ने बेग्लै बहसको विषय छ। अब केही न्युज संक्षेपमा। प्रदेश 2 को नामाकरणका लागि प्रदेशसभामा 4वटा प्रस्ताव पेश भएको छ। आजको प्रदेशसभा बैठकमा मधेस, जानकी, मध्य मधेस र मिथिला भोजपुरा नाम प्रस्ताव गरिएको हो। प्रदेशको नामाकरणमा सत्तारूढ दलभित्रै मत भिन्नता छ। सत्तारूढ मध्येका जनता समाजवादी पार्टी र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टी मधेस प्रदेशको पक्षमा छन्। काङ्ग्रेसले मिथिला भोजपुराको प्रस्ताव अघि सारेको छ। काङ्ग्रेसकै एकजना प्रदेशसभा सदस्यले भने मध्य मधेस प्रदेश र एमाले जानकी प्रदेश हुनुपर्ने अडान लिएका छन्। लोसपाले सत्तारूढ जसपा र माओवादी केन्द्रले अघि सारेको मधेस प्रदेशको नाममा समर्थन जनाएको हो। यस्तै नेकपा एकीकृत समाजवादीले जानकी प्रदेश प्रस्ताव गरेको छ। जसपाको तर्फबाट शैलेन्द्र कुमार यादव, माओवादी केन्द्रका तर्फबाट भरत प्रसाद शाह, नेकपा एकीकृत समाजवादीका तर्फबाट प्रमोद कुमार यादव र काङ्ग्रेसका तर्फबाट शिवचन्द्र चौधरीले प्रदेश नामको प्रस्ताव पेश गरेका हुन्। काङ्ग्रेसकै राजेश्वर प्रसाद शाहले मध्य मधेस प्रदेश प्रस्ताव अघि सारेका हुन्। नेकपा एमालेका तर्फबाट प्रस्ताव गरिएको नाम भने बैठकमा पेश हुन सकेन। बागमती प्रदेशको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। बिहान 11 बजे सुरु भएको बैठक 5 मिनट बसेर स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूको अवरोधपछि स्थगित भएको बैठक दिउँसो 4 बजे पुनः बसेको थियो। तर दिउँसोको बैठकमा एमालेका सांसदहरू अनुपस्थित रहे। प्रतिपक्षी दलको अनुपस्थितिका कारण प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको हो। दलहरूबीच छलफल भएपछि मात्रै अर्को बैठक बोलाइने जनाइएको छ। सरकारले सुरुङ मार्ग र विद्युतीय बसको बजेट रोकेको भन्दै एमाले सभा अवरुद्ध गरेको हो। यस्तै मन्त्रालय फुटाएर 14 पुर्याएका प्रति पनि एमाले विरोध जनाएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाको राजीनामा माग गरी विरोध प्रदर्शन कायमै राखेको छ। बारले सर्वोच्च अदालत परिसरमा आज पनि नाराबाजी सहित प्रदर्शन गरेको छ। बारका पदाधिकारी सहितका कानुन व्यवसायीले राणालाई प्रधान न्यायाधीशका रूपमा कुनै पनि हालतमा स्वीकार नगर्ने भन्दै नारा लगाएका थिए। राणाको नेतृत्वमा न्यायालय भ्रष्टाचार मुक्त हुन नसक्ने भएकाले उनले राजीनामा दिनुपर्ने कानुन व्यवसायीको माग छ। यसैबीच बारले विज्ञप्ति जारी गरी उपत्यकाका सबै कानुन व्यवसायीलाई सर्वोच्च अदालत परिसरमा बिहान 11 देखि 12 बजेसम्म प्रदर्शनमा उपस्थित हुन भनेको छ। नेपाली काङ्ग्रेसको प्रदेश 2 मा नेतृत्व चयनका लागि आज मतदान भएको छ। हिजोका लागि तय गरिएको निर्वाचन 2 पक्षबीच विवाद भएपछि आजका लागि
सारिएको थियो। आज राति नै मतगणना गरिने निर्वाचन समितिले जनाएको छ। सभापतिमा राम सरोज यादव र कृष्ण यादव प्रतिस्पर्धामा छन्। राम सरोजलाई विमलेन्द्र निधि र कृष्णलाई सभापति शेरबहादुर देउवाको समर्थन छ। निर्वाचनबाट सभापति, उपसभापति, महामन्त्री तथा एक महिला सहित 3 सहमहामन्त्री र सदस्य छानिनेछन्। 5 सदस्य भने निर्विरोध चयन भएका छन्। सर्वोच्च अदालतले ज्यान मुद्दामा कैद सजाय भोगिरहेका फ्रान्सेली नागरिक चार्ल्स सोभराजलाई थुनामुक्त किन नगर्ने भन्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले आज सोभराजको बन्दी प्रत्यक्षकरण निवेदनमा सुनवाई गर्दै थुनामुक्त गर्नु नपर्ने कुनै कारण भए 3 दिनभित्र जवाफ पेश गर्न सरकारलाई आदेश दिएको हो। सोभराजले अदालतले तोकेको सजाय भोगिसकेको र आफू ज्येष्ठ नागरिक पनि भएको दाबीसहित सर्वोच्चमा पुस 7 गते बन्दी प्रत्यक्षकरणको निवेदन दिएका थिए। 20 वर्ष कैद सजाय भुक्तान गरिरहेका सोभराजले निवेदनमा कानुन अनुसार ज्येष्ठ नागरिकले पाउने सजायको छुट माग गरेका छन्। उनका यस्तै माग सर्वोच्चले यसअघि खारेज गरेको थियो। पर्साको एउटा गाउँपालिकाले पार्टी प्रवेश कार्यक्रमका लागि आफ्ना क्षेत्रका विद्यालय नै बन्द गराएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रमका लागि जगन्नाथपुर गाउँपालिकाले आज सम्पूर्ण विद्यालय बन्द गराएको हो। पार्टी प्रवेश कार्यक्रमका लागि गाउँपालिकाले आफ्नो क्षेत्रका 31 वटा विद्यालयमा पठन पाठन रोकेको हो। विद्यार्थीलाई विद्यालय बन्द गराएर पोसाक सहित कार्यक्रम स्थलमा लगिएको थियो। कार्यक्रममा माओवादी केन्द्रबाट गाउँपालिका अध्यक्ष निर्वाचित जालिम मिया एमाले प्रवेश गरेका थिए। अहिले हामीसँग युवा जनसङ्ख्या धेरै छ, जुन देशको विकास र समृद्धिका लागि अति उत्तम समय पनि हो। सधैँ यही अवस्था रहिरहँदैन, तर ती युवालाई स्वदेशमै काम दिन सक्नुपर्छ। तर हाम्रो जनसङ्ख्याको लाभ हामीले लिन सकिरहेका छैनौँ। जनसङ्ख्या निर्यात गरी सुविधा आयात गर्नमै हाम्रा शासकहरूलाई हाई सन्चो छ। यो प्रसङ्ग नवराज पाण्डेबाट। सरकारले बजेट मार्फत 5 लाखभन्दा बढी रोजगारी सृजना गर्ने घोषणा गरेको थियो। रोजगारी कार्यक्रमका लागि 50 अर्ब रुपैयाँ हाराहारी बजेट छुट्याइएको छ। तर रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अझै हटेको छैन। बरु कोभिडको जोखिम कम भएपछि रोजगारका लागि विदेश जानेको सङ्ख्या वात्तै बढेको छ। मङ्सिर महिनामा सामान्य अवस्थामा भन्दा बढी युवा कामका लागि विदेश गएका छन्। हिसाब गर्ने हो भने 1 मिनेटमा 1 युवा उडिरहेका छन्। विदेश जानेकै लागि श्रम स्वीकृति लिनेको उस्तै भिड छ। तर युवा जनशक्तिलाई देशभित्र काम दिने भूमिका निर्वाह गर्नुपर्ने राजनैतिक नेतृत्व र कर्मचारी तन्त्र भने यसमा रमाइरहेको छ। एकातिर रेमिटेन्सको लोभ र अर्कोतिर विरोध गर्न सक्ने युवा शक्तिको पलायनले नीति निर्मातालाई भने हाई सन्चो बनाइदिएको छ। गत आर्थिक वर्ष 1,66,700 जना वैदेशिक रोजगारीमा गएका थिए। कोभिडका कारण वैदेशिक रोजगारी प्रभावित भएको थियो। यो वर्ष कामका लागि विदेशी नै युवाको सङ्ख्या 5 महिनामै 2 लाख नागिसकेको छ। मङ्सिर महिनामा मात्रै 61,000ले श्रम स्वीकृति लिएका छन्। यो सङ्ख्या सामान्य अवस्थाको भन्दा बढी हो। सामान्य अवस्थामा दैनिक 1700 युवा वैदेशिक रोजगारीमा जान्थे। आर्थिक वर्ष 2076-77मा 6,42,000 बाहिरिएका थिए। मङ्सिर महिनाको तथ्याङ्क भने औसतभन्दा बढी हो। नेपालीको मुख्य श्रम गन्तव्य देशभित्र पर्ने मलेसिया खुला भएको भए कामका लागि विदेशी नै युवाको सङ्ख्या अझै बढ्ने थियो। मलेसियाले रोजगारी नखुलाए पनि नेपाली युवा देशभित्र काम नपाएकाले धमाधम विदेशी रहेका छन्। सरकारी तथ्याङ्क अनुसार काम गर्नका लागि नेपालीहरू 172 मुलुकमा पुगेका छन्। नेपाली युवाको मुख्य श्रम गन्तव्य भने खाडी मुलुक नै हो। एकातिर रोजगारीका न्यून अवसर र रोजगारी पाएको अवस्थामा पनि परिवार पाल्न नपुग्ने पारिश्रमिकका कारण युवाहरूले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमकै बीच विदेशलाई श्रम गन्तव्य बनाउनु परेको हो। अब सरकारको भाषणमा चाहिँ एउटा कुरा छ, हर घर हर रोजगार भन्ने एउटा भाषण छ होइन, तर त्यो रोजगार छैन। हामी जस्तो कैयौँ युवा पुस्ताहरू बाध्यताले आफ्नो घरको परिस्थिति अनुसार विदेश जानुपर्ने बाध्यता हुन्छ। अब कुनै पनि रोजगार छैन क्या।
सरकारले एउटा लागू गर्छ नि हामी अर्को लागू हुन्छ, कुनै पनि रोजगार दिन्छु भन्छ दिँदैन। हामी जस्तो कैयौँ युवाहरू कति विदेश पलायन हुनुपर्छ, दिनदिनै युवाहरू विदेश पलायन हुन बाध्य छ। यो कोरोनाको महामारी कैयौँ युवाहरू त विदेशमै घर आउन नपाएर कोरोनाले गर्दा उतातिर छटपटेर बसेका पनि छन्। रोजगारीलाई संविधानमा मौलिक हकका रूपमा राखिएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लगायत विभिन्न रोजगारमुखी कार्यक्रमका लागि 50 अर्ब रुपियाँ हाराहारी बजेट वर्षेनी छुट्याउँदै आएको छ। तर त्यो बजेट बालुवामा पानी हाले जस्तै बिना परिणाम सकिने गरेको छ। सरकारी कार्यक्रममा बेरोजगार युवा लाभान्वित हुन सकेका छैनन्। सरकारको नेतृत्व गर्ने दलले आफ्ना कार्यकर्ता पोस्नमै रकम सक्दै आएका छन्। रोजगारी सिर्जनामा राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको ध्यान नै छैन। उनीहरू युवालाई वैदेशिक रोजगारीमा पठाउनमै उद्धत छन्। गत वर्ष कोभिडका कारण धेरै युवा स्वदेश फर्किएका थिए। सरकारले उनीहरूलाई उद्यम सञ्चालनका लागि प्रोत्साहित गर्ने भन्दै बजेट पनि छुट्याएको थियो। तर ती युवाले उद्यम सञ्चालनका लागि सरकारबाट कुनै सहयोग पाउन सकेनन्। अहिले ती युवाले पनि विदेशलाई नै गन्तव्य बनाइरहेका छन्। गत वर्ष कोभिडका कारण वैदेशिक रोजगारी प्रभावित भएकाले यसपालि श्रम स्वीकृति लिनेको सङ्ख्या ह्वात्तै बढेको छ। गत वर्षको तुलनामा वैदेशिक रोजगारीमा जाँदाखेरि श्रम स्वीकृति लिनेको सङ्ख्या बढेको छ। यसको मुख्य कारण के हो भने धेरै मानिसहरू वैदेशिक रोजगारीको सिलसिलामा कोभिडको समयमा आफ्नो देश स्वदेश आउनुभयो र यहीँ बेरोजगारी अवस्थामा पनि रहनुभयो र पुनः ती देशहरूले श्रमिक चाहिँ ल्याउने र माग गरेको कारणले गर्दा उहाँहरू फेरि जानको लागि श्रम स्वीकृति लिन आउनुभयो। यसको लागि नेपाल सरकारले वैदेशिक रोजगारीमा जानेको लागि सहजीकरण गर्ने कार्यक्रमहरू पनि ल्याएको छ, जसले गर्दा वैदेशिक रोजगारीमा जानेलाई कोभिड विरुद्धको खोप प्राथमिकताका साथ लगाइयो। त्यसै गरी वैदेशिक श्रम स्वीकृति लिनको लागि यो प्रविधिको उपयोगद्वारा सुशासनका माध्यमद्वारा हामीले श्रम स्वीकृति लिनेको लागि पनि हामीले प्रभावकारी सेवा प्रदान गरिरहेका छौँ। राजनीतिक र प्रशासनिक नेतृत्व जिम्मेवार नहुँदा रोजगारीका लागि विदेशिनु युवाहरूको बाध्यता हो। देशभित्रको व्यथितिमा आफ्नो विरोध गर्न सक्ने त्यो युवा पङ्क्तिलाई विदेश पठाएर नीति निर्माण गर्ने तहले हाई सन्चो मान्दै आएको छ। त्यो मात्र होइन, तिनै युवाले पठाउने रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। दैनिक 2000 भन्दा बढी नेपाली युवा रोजगारीका लागि विदेश उडिरहेका छन्। तिनले पठाएको रेमिटेन्सबाट देश चलिरहेको छ। महामारीका बेला स्वदेश फर्किएका नेपालीलाई समेत सरकारले उद्यम र रोजगारीमा लगाउन सकेन। नीति निर्माताहरूले सस्तो श्रमका लागि युवा शक्तिलाई विदेश निर्यात गरेर आउने रेमिटेन्समै कहिलेसम्म गर्व गरिरहने? यो प्रश्न ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले आप्रवासन विज्ञ गणेश गुरुङलाई सोधेकी छन्। मिल्दैन। अहिले हाम्रो जनसङ्ख्याको डिभिडेन्ड प्राप्त हुने वा युवा जनसङ्ख्या एकदम धेरै भएको चाहिँ मतलब अवसर छ नेपाललाई। यो अवसर भनेको आफ्नै देश विकास गर्नलाई हो। हामीले जनसङ्ख्यिक जुन फाइदा लिनुपर्ने अवस्था अहिले हो। हामीले अहिले पनि विकास गर्न नसक्ने, पछि गएर चाहिँ त विकास गर्न सक्ने कुरा भएन। त्यसो भएर अहिले हाम्रो जनसङ्ख्या बाहिर जानु भनेको दुःखद कुरा हो। जस्तो यो बीचमा कोरोना कालमा पनि धेरै युवाहरू यही देशमै थुनिए भनौँ न, तर यही केही गरौँ न त भन्ने चाहिँ किन भएन त? विदेशमा गएर फर्केका र विदेश जान तयार भएर बसेका युवाहरूलाई जब कोरोना भयो त्यो पछि उहाँहरूलाई चाहिँ एउटा गजबरी महसुस भयो विदेश जान नहुने रहेछ। त्यस बेला युवाहरूले चाहिँ नेपालभित्रै के गर्ने प्रयासहरू एकदम सरकारबाट चाहिँ आश गर्यो र प्रयास गर्यो र सरकारले पनि हामी 10 लाख जनालाई चाहिँ मतलब के भने रोजगार र स्वरोजगार चाहिँ प्रदान गर्छौँ भन्ने सरकारले पनि मतलब कार्यक्रम ल्यायो। तर त्यो कार्यक्रम गाउँ गाउँ पुग्न सकेन, प्रभावकारी कार्यान्वयन हुन सकेन। त्यसको ज्वलन्त उदाहरण त्यही कालमा कोरोनाको लकडाउनकै टाइममा ठुलो जनसङ्ख्या चाहिँ मतलब के भने भारतबाट चाहिँ हाम्रो नेपाली युवाहरू नेपाल फर्के र त्यही टाइममा चाहिँ मतलब के भने 8-9 महिनासम्म उनीहरूले थेक्न नसकेपछि उनीहरू ती भारतमा चाहिँ मतलब कोरोनाको चरम बिन्दुमा पुग्दाखेरि पनि धेरै चाहिँ युवाहरू खास गरेर मध्य सुदूरपश्चिमबाट भारतै फर्के। अवसर प्राप्त नभएपछि
बाध्यताकारी चाहिँ अवस्थामा चाहिँ फेरि फर्केर गए। युवा जनशक्तिहरू वारवारती बाहिर गइरहेका छन्। यसो हुँदाखेरि शासकहरूलाई त हाइसन्चो भएको देखिन्छ नि। जस्तो विदेशी मुद्रा पठाइरहेकै छन्, अब रोजगारी सृजना पनि गर्नु परेन, अनि फेरि विद्रोह र विरोधका आवाजहरूको पनि सामना गर्नु परेन, यस्तै केही हो? सरकारलाई र राजनीतिक दलहरूलाई अलि हाइसन्चो छ, किनभने युवाहरूको त्यो जुन एउटा चाहिँ मतलब बेरोजगारी आवाज पनि यहाँ उठ्न सकेका छैन, दबाब पनि चाहिँ मतलब के पनि हुन सकेका छैन, भइराखेका छैन। र चाहिँ त्यो युवाहरूले बरु विदेश गएर पसिना कमाएर 50 डिग्री 52 डिग्रीको चाहिँ काम गरेर पैसा पठाएर देशलाई चाहिँ मतलब के भने एउटा चाहिँ रेमिटेन्सले विपिषणले चाहिँ देशको अर्थतन्त्रलाई चलायमान गर्न चाहिँ सहयोग पुर्याएको छ। सरकारलाई चाहिँ एक प्रकारको चाहिँ मतलब के भने एकदम सजिलो सिरानी चाहिँ प्राप्त भएको छ। यसले गर्दाखेरि हाम्रो देशको राजनीतिक जुन परिवर्तनको हुनुपर्ने त्यसलाई पनि दबाब हुन सकेका छैन। त्यसले गर्दाखेरि अलि धक्कलिएको छ, शासकहरूलाई अलि सजिलो भएको छ। राज्यले गर्नुपर्ने काम गरेन, गर्दैन, यो अवस्थालाई उल्टाउने कसरी? यसलाई अब के गर्नु पर्यो भने हामीले दबावमूलक चाहिँ मतलब के भने युवाहरूले पनि आवाज उठाउन सक्नु पर्यो। हामीले चाहिँ तुलनात्मक दृष्टिकोणले शिक्षालाई रोजगारीसँग र रोजगारी भन्दा पनि अर्को ठुलो कुरो छ स्वरोजगारीसँग चाहिँ गाँच्नु पर्यो हामीले। यस कारणले आज तपाईँले आयात हुने हर दिन आयात हुने चाहिँ मतलब के भने रकम हेर्नुभयो भने डरलाग्दो काली लाग्दो चाहिँ के अरे रकम चाहिँ चाहिँ हामीले आयात गरिराखेका छौँ। खास गरेर खाद्यान्नमा झन् त्यो डरलाग्दो कुरा हो, त्यो काली लाग्दो कृषि प्रधान देश भनेर कृषि प्रधान भन्छौँ, तर काली लाग्दो स्थिति छ। हामीले एटलिस्ट चाहिँ मतलब खाद्यान्नमा हामी आफै आत्मनिर्भर हुनको लागि हामीले स्वरोजगार सृजना गर्ने हो भने पनि हामीले ठुलो यहाँ रोजगारी सृजना गर्न सक्छौँ। हरेक सरकारले आज 60 वर्ष भयो कि देशमै हामी आन्तरिक रोजगार बढाउँछौँ भनेर, त्यो एउटा चाहिँ दोहोरी गीत जस्तो मात्रै भइरहेको छ, लोकगीत जस्तो भइरहेको छ। तर वास्तविकता चाहिँ हरेक दिन चाहिँ हिजो आज पनि दैनिक 1500 मान्छे गइरहेको छ, दैनिक चाहिँ 3 देखि 4 जना लास आइरहेको छ। त्यो विडम्बना हो। के कुरामा चाहिँ स्वरोजगार हुने त्यो सिकाइदिनु पर्यो, अनि त्यो पछि उसलाई सिप सिकाइदिनु पर्यो, त्यो पछि उसलाई बजार कहाँ छ सिकाइदिनु पर्यो, त्यो पछि उसलाई नाफा नोक्सान कसरी हेर्ने सिकाइदिनु पर्यो, त्यो पछि चाहिँ मतलब के भने उसलाई चाहिँ ऋणको व्यवस्था गरिदिनु पर्यो। यो 5-7 वटा कुरालाई पार्ट कम्पोनेन्ट वाइज होइन, प्याकेजमा चाहिँ दिनु पर्यो। अब केही न्युज संक्षेपमा। 55 अङ्कको उदार चढावका बीच शेयर बजार परिसूचक 12.5 अङ्कले बढेको छ। नेप्से परिसूचक बजार खुलेको 20 मिनटमा 2486 अङ्कमा झरेको थियो। त्यसपछि बढेको नेप्से 2.5 घण्टापछि 2541 अङ्कमा पुग्यो, तर अन्तिमसम्म त्यसमा कायम रहेन। परिसूचक अन्तिममा 2520 अङ्क कायम भयो। वित्त विकास ब्याङ्क र जलविद्युत बाहेकका बाँकी 10 समूहले परिसूचक बढाएका हुन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 3.5%ले बढेको छ। आज 87 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ भने 79 कम्पनीका लगानीकर्ताले कमाएका छन्। आज 4 अर्ब 49 करोड रुपियाँको कारोबार भएको छ। एबिसी एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाली महिला टिमले विजयी सुरुवात गर्दा पुरुष टिम आयोजक बङ्गलादेशसँग सोझो सेटमा पराजित भएको छ। शानदार कमब्याकका साथ श्रीलङ्कालाई 3-2 ले हराउँदै डिफेन्डिङ च्याम्पियन नेपालले महत्त्वपूर्ण 2 अङ्क जोड्यो। ढाकाको मिरपुर स्थित शाहिद सुरवार्दी इन्डोर स्टेडियममा आज भएको खेलमा श्रीलङ्काले राम्रो सुरुवात गर्यो। श्रीलङ्काले पहिलो सेट 25-19 र दोस्रो सेट 25-21 ले जित्यो। 2-0 ले पछि परेको नेपालले हार मानेन र शानदार कमब्याकका साथ बाँकी 3 सेट 25-15, 25-19 र 15-13 ले जित्यो। 2 वर्ष अघि उपाधि जित्दा नेपालले 1 सेट पनि गुमाएको थिएन। नेपालले दोस्रो खेल भोलि मालदिवसँग खेल्नेछ। पुरुषतर्फ भने नेपाल आयोजक बङ्गलादेशसँग सोझो सेटमा पराजित भयो। घरेलु टोली बङ्गलादेशले नेपाललाई निरीह तुल्याउँदै 25-17, 25-17 र 25-19 ले खेल आफ्नो पक्षमा पारेको हो। नेपालले दोस्रो खेल भोलि उज्बेकिस्तानसँग खेल्नेछ। प्रदेश 2 लाई 87 रनले हराउँदै सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप
महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको अन्तिम 4मा पुगेको छ। आज धनगढीको फाल्फा क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 143 रन जोड्यो। बिन्दु रावलले अभिजित अर्धशतकीय पारी खेलिन्। यस्तै रुबी पोद्दारले 21 र डली भट्टले 15 रन बनाए। जवाफमा 144 रनको विजय लक्ष्य पछ्याएको प्रदेश 2ले 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 56 रन बनाउन सफल भयो। यो समूहबाट एपीएफ यसअघि नै सेमी फाइनलमा पुगिसकेको छ। समूह एबाट प्रदेश 1ले विजेता र लुम्बिनी प्रदेशले उपविजेताका रूपमा यसअघि नै सेमी फाइनलमा स्थान बनाइसकेका छन्। कोभिड संक्रमण बढ्दै गएपछि चीनको सियान सहरमा लकडाउन गरिएको छ। 1 करोड 30 लाख भन्दा धेरै जनसङ्ख्या रहेको सियानमा संक्रमण बढेको भन्दै चीन सरकारले लकडाउन गरेको हो। सियानमा 9 डिसेम्बरमा कोभिडको पहिलो संक्रमण देखिएको थियो। पछिल्लो 15 दिनमै 143 जना संक्रमण देखिएको छ। लकडाउनको समयमा प्रत्येक 2 दिनमा घरका एक सदस्य एक पटक मात्र घर आएसी सामान खरिद गर्न निस्कन पाउनेछन्। सन् 2022 को फेब्रुअरीमा हुने हिउँदे ओलम्पिक्सका लागि चीनले कोभिड संक्रमितको संख्या शून्यमा झार्ने रणनीति लिएको छ। यही पुस 11 गतेदेखि नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन हुँदैछ। तर यो सम्मेलन औपचारिकताका पूरा गर्ने कर्मकाण्ड मात्र बन्छ कि पार्टीलाई नयाँ जीवन दिन्छ? धेरैको चासो यही प्रश्नमा छ। यस सम्बन्धी थप चर्चा गौतम रेग्मीबाट। नेकपा माओवादी केन्द्र यति बेला राष्ट्रिय सम्मेलनको तयारीमा छ। देशभरबाट सहभागी हुने 1533 प्रतिनिधिको उपस्थितिमा पुस 11 देखि काठमाडौँमा हुन लागेको राष्ट्रिय सम्मेलन मूलतः नीतिमाथिको बहसमा केन्द्रित हुने भनिए पनि नेतृत्व चयन नै चासोको विषय बनेको छ। तर सम्मेलन आउन 3 दिन मात्र बाँकी रहँदा पनि माओवादीले पदाधिकारीको सङ्ख्या नै टुङ्गो लगाउन सकेको छैन। राष्ट्रिय सम्मेलनमा होमिएको माओवादी केन्द्रमा अध्यक्ष बाहेकका पदाधिकारीका लागि नेताहरूको दौडधुप चलिरहेको छ। तर राष्ट्रिय सम्मेलन नजिकिए पनि पदाधिकारीको संख्या कति बनाउने भन्ने टुङ्गो लागिसकेको छैन। माओवादी केन्द्रको अन्तरिम विधान 2078मा अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहित 279 सदस्यीय केन्द्रीय कमिटीको व्यवस्था छ। विधानको यो व्यवस्था अनुसार आकांक्षीहरूको व्यवस्थापन नहुने भएपछि माओवादीले पदाधिकारीको संख्या थप्न यसअघि नै कार्यदल बनाएको थियो। तर कार्यदलले अझै पदाधिकारी कति संख्यामा बनाउने भन्ने टुङ्गो लगाउन सकेको छैन। अन्तरिम विधानमा जे भए पनि आकांक्षीको संख्याका आधारमा पदाधिकारीको संख्या तय गर्ने माओवादीको तयारी छ। तल्ला कमिटीहरूको सेटिङबाट हेर्दाखेरि अब केन्द्रमा पनि अब न्यूनतम त चाहिँ तपाईँको पदाधिकारीको सङ्ख्या 11 देखि सायद चाहिँ 13, 14, 15 सम्म पनि पुग्न सक्ने सम्भावनालाई स्वीकार गर्न सकिँदैन भन्ने लाग्छ। उपाध्यक्षमा 1 भन्दा बढी बनाउने प्र्याक्टिस देखिन्छ। महासचिव पछाडि सचिवहरूको चाहिँ सन्दर्भमा 1 भन्दा बढी सचिवहरू बनाउन सकिने प्र्याक्टिस देखिन्छ। सहसचिव बनाउने हो भने सहसचिव पनि 1 भन्दा बढी बनाउन सकिने चाहिँ प्र्याक्टिस देखिन्छ। अब उपमहासचिव चाहिँ सचिव बनाएको स्थितिमा उपमहासचिव के गर्ने भन्ने क्वेसन त छ। त्यो पद क्रिएट गर्ने कि नगर्ने भन्ने त छ। धेरै प्रकारको हाई र्याङ्किङ भन्दा चाहिँ अब यो चाहिँ सचिव बनाउने मोडलबाटै जाने हो कि महासचिव र सचिव बनाउने मोडलबाटै जाने हो कि भन्ने कुरा चाहिँ छ। अहिलेसम्मको सल्लाह अनुसार चाहिँ माओवादीमा तल्ला तहका सम्मेलन भइसकेका छन्। वडा र पालिका तहमा पार्टी नेतृत्वको निर्देशन अनुसार सहमतिमा नेतृत्व छानिए पनि प्रदेश कमिटी चयनमा निर्देशनले काम गरेन। आकांक्षी धेरै भएकाले बहुपद सृजना गर्दा पनि सहमति हुन नसकेपछि बागमती र प्रदेश 1मा निर्वाचन मार्फत नेतृत्व चयन गर्नु पर्यो। केन्द्रमा पनि पार्टीमा लामो समय योगदान दिएका नेताहरूको संख्या धेरै भएको देखाएर पदाधिकारी र आवश्यक परे केन्द्रीय सदस्यकै संख्या समेत बढाउने गरी छलफल भइरहेको छ। जस अनुसार अहिलेसम्म अध्यक्ष सहित 11 देखि 15 जनासम्मको पदाधिकारी टिम बनाउने प्रस्ताव राष्ट्रिय सम्मेलनमा लैजाने तयारी भइरहेको छ। वडामा 5 बहुपदीयमा गयौं। त्यसै हामीले पालिका लेभलमा हाम्रो 7 भयो बहुपद, प्रदेशमा 9 भइसक्यो। आजको हाम्रो विधानले केन्द्रमा 5 वटा मात्रै भन्छ। अब यत्रो ठुलो आन्दोलनबाट आएका छौँ हामीहरू, हैन? हामी आफैले 35% महिला
20% युवा अनि 15% दलित 5% मुस्लिमहरूलाई पनि नेतृत्वमा विकास गर्नुपर्छ भनेर निश्चित नयाँ सोचहरू लिएर आएका छौँ भनेपछि हाम्रो हिजोको पुरानो विधान त परिमार्जन गर्नैपर्छ, हाउसले पास गर्छ। पहिलो पटक हुन लागेको राष्ट्रिय सम्मेलनमा होमिएको माओवादीमा अध्यक्ष बाहेक अन्य पदाधिकारीका लागि नेताहरूको दौडधुप बाक्लिएको छ। अध्यक्षमा पुष्पकमल दाहाललाई चुनौती दिने कोही देखिएका छैनन्, तर पदाधिकारीको संख्या टुङ्गो नलाग्दा आकांक्षी नेताहरू कुन पदमा तयारी गर्ने भन्नेमै अन्योलमा छन्। आफूलाई चुनौती दिने नेता नभए पनि विभिन्न पदमा कसलाई टीका लगाइदिने भन्ने निर्णय लिन दाहाललाई पनि सजिलो भन्ने देखिँदैन। त्यसैले प्रदेश तहमा भएको लोकतान्त्रिक प्रक्रिया राष्ट्रिय सम्मेलनमा दोहोरिन्छ कि दोहोरिँदैन भन्ने चासो पनि माओवादी पंक्तिमा छ। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा रहेको 3.5 दशक भयो, तर उनले अझै नेतृत्व छोड्न चाहेका छैनन्। यस विषयमा खास गरी पार्टी बाहिर उनको आलोचना हुँदै आएको छ। उनले आलोचकलाई जवाफ दिँदै आफू विचारका कारण नेतृत्वमा रहेको दाबी मात्र गरेका छैनन्, कम्युनिस्ट पार्टीमा जसको नीति उसले नै नेतृत्व गर्ने गरेको भनी आफ्नो निरन्तरताको औचित्य पुष्टि गर्न खोजेका छन्। त्यसलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले कति बसेको भनेर मलाई मानौ मैले व्यक्तिगत रूपले बसे जस्तो, यो मेरो व्यक्तिगत कुरा होइन। यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको चाहिँ विकास समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो बरु म बसिरहेको छु त। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नुभन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। तर चाहिँ मैले अहिले जुन दस्तावेज बनाउँदैछु मलाई विश्वास छ राष्ट्रिय सम्मेलनले त्यसमा गर्व गर्नेछ र नेतृत्वप्रति गर्व गर्नेछ। यो त साइन्स हो। नेपाली काङ्ग्रेसको सभापतिमा पहिलो चरणमा जितिरहेको जित हारको टुङ्गो लाग्न सकेन। शेरबहादुर देउवाले सभापतिमा दोहोरिन दोस्रो चरणको निर्वाचन सामना गर्नु पर्यो। सभापति पछिको कार्यकारी पद महामन्त्रीमा देउवाको प्यानलका दुवै उम्मेद्वार पराजित भए, जसका कारण केन्द्रीय कार्य समितिमा उनी अनुकूल नहुन सक्ने आकलन थियो। तर देउवा महाधिवेशनबाट पार्टीमा झन शक्तिशाली देखिएका छन्। केन्द्रीय समितिमा उनी पक्षका 80% भन्दा बढी उम्मेद्वार विजयी भएका छन्। 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित हुँदा देउवालाई सुविधाजनक बहुमत थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहमा 40% भन्दा बढी केन्द्रीय सदस्य थिए, जसकारण पार्टीका हरेक निर्णयमा देउवा सामु पौडेललाई भागभण्डा दिनुपर्ने बाध्यता थियो। पौडेलले हरेक जसो निर्णयमा देउवालाई अप्ठ्यारोमा पार्ने गरेका थिए। यसपालि पौडेलले महाधिवेशनमा भाग नै लिएनन्। संस्थापन इतर समूह तितर बितर भयो। देउवाले पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँग मिलेर प्यानल खडा गरे, तर सभापतिमा देउवाले पहिलो चरणको मतदानमा 50% मत ल्याउन सकेनन्। पहिलो चरणमा प्रतिस्पर्धा गरेका 3 नेताको समर्थनपछि देउवाले दोस्रो चरणको मतदानमा 59% मत ल्याए, तर महामन्त्रीमा देउवाले सोचे अनुसारको नतिजा आएन। 2 महामन्त्री उनको प्यानल बाहिरबाट निर्वाचित भए। यो नतिजाले निराश बनेका देउवालाई सहमहामन्त्री र केन्द्रीय सदस्यको चुनावी परिणामले ठूलो राहत दिएको छ। 134 सदस्यका लागि भएको निर्वाचनमा देउवा पक्षका 80% भन्दा बढी विजयी भएका छन्। 13 सदस्यीय पदाधिकारीमा 8 जना देउवा पक्षकै हुन्। चुनावी नतिजाबाट देउवा यसअघि भन्दा झनै शक्तिशाली भएका छन्। उनलाई पार्टीभित्र निर्णय लिन थप सहज हुने देखिएको छ। सभापतिको टिमबाट झनै 2/3 बहुमत सहमहामन्त्री चाहिँ सदस्यहरूको जित भएको छ हैन। महामन्त्रीहरू भलै महामन्त्रीहरू चाहिँ अब सभापतिको टिमबाट चाहिँ निर्वाचित हुनु भएन हैन। तर बहुमत चाहिँ पार्टीमा निर्णय गर्दा बहुमतको आधारमा निर्णय हुन्छ। अनि आखिरमा चाहिँ नि एउटा डेमोक्रेटिक सिस्टम भनेको के हो भने सहमति हुन सकेन भने बहुमतले निर्णय गर्ने हो। अनि सभापतिलाई काम गर्न सजिलो भयो के। पुस्तान्तरणको नाराले चर्चा पाएको महाधिवेशनबाट निर्वाचित सदस्यमध्ये अधिकांश युवा र नयाँ अनुहार हुन्। 13 सदस्यीय पदाधिकारीमा देउवा र उपसभापति पूर्णबहादुर खड्का मध्ये बाँकी 11 जना पहिलो पटक छानिएका हुन्। महामन्त्रीमा करिब 2/3 मत ल्याएका गगन थापा देउवाका प्रतिस्पर्धी शेखर कोइरालाको प्यानलका हुन्। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि देउवा प्यानलका होइनन्। कंग्रेसमा सभापतिपछि महामन्त्री कार्यकारी मानिन्छन्। थापा र शर्माले अप्ठ्यारो पार्न खोजेको अवस्थामा पनि पदाधिकारी र कार्य समिति दुवैमा देउवा आफू अनुकूल निर्णय गराउन सक्ने अवस्थामा छन्। सिम्बोलिक रूपमा चाहिँ परिवर्तन अब आउने सम्भावना नेपाली कांग्रेसमा रहेछ है भन्ने चान्सेस चाहिँ देखायो।
तर पूर्ण रूपमा चाहिँ त्यो देखिएको अवस्था होइन। अब 3 जना अरू पनि आउनु भएको छ नयाँ केन्द्रीय सदस्यहरू, तर देखिएको शक्तिशाली ती 3 जना अघि मैले लिएको नाम जुन धनराज गुरुङ, विश्व प्रकाश, त्यसपछि गगन थापा, अब उहाँ 3 जनाले मात्र त्यत्रो सिङ्गो पार्टीलाई चाहिँ ड्राइभ गरेर एन्टी रिभोल्युसन्स भन्छ नि के अरे पोलिटिकल साइन्समा, एन्टी रिभोल्युसन्स आफ्नो पार्टीभित्र गर्नु सक्नुहुन्छ जस्तो मलाई चाहिँ अहिले तत्काल लाग्दैन। किनभने समय र परिस्थिति सधैँभरि एकै किसिमको इमोसनल हुँदैन मान्छेको, राजनीति पनि त्यही हो। कांग्रेसको केन्द्रीय समिति 167 सदस्यीय हो। सभापतिले 33 जना मनोनित गर्ने व्यवस्था छ। अहिलेको परिणामले मनोनयनमा आफू खुसी गर्न देउबालाई बल मिलेको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। धेरै वर्ष पहिला पृथ्वीमा डाइनोसर थियो भन्ने हामीले सुन्दै आएका छौँ। डाइनोसरका बारेमा धेरै अनुसन्धान पनि भएका छन्। चीनको एक म्युजियममा भने डाइनोसरको अन्डा नै फेला परेको छ, जुन 60 लाख वर्षभन्दा पुरानो हो। झट्ट हेर्दा कुखुराको आकारको देखिने यो भ्रूण डाइनोसरको हो। चीनको गाङझोउ प्रान्तमा रहेको यिङलियाङ नेचर म्युजियममा डाइनोसरको एक अन्डा फेला परेको छ। म्युजियमको पुनर्निर्माण गर्न लाग्दा लामो समयदेखि भण्डारणमा राखिएको डाइनोसरको अन्डामा वैज्ञानिकहरूको ध्यान पुगेको छ। अन्डामा भ्रूण राम्रोसँग विकसित भइसकेको छ र त्यो अन्डा करिब 60,60,000 वर्ष पुरानो भएको वैज्ञानिकहरूले बताएका छन्। डाइनोसरको यो भ्रूणलाई याङलियाङ नाम दिइएको छ। बाहिर निस्कन लगभग तयार अवस्थामा रहेको यो भ्रूण डाइनोसरको हालसम्म फेला परेको मध्ये सबैभन्दा विकसित स्वरूप हो। यो पखेटा हुने खालको डाइनोसर रहेको अध्ययनमा खुलेको छ र यस किसिमको डाइनोसर एसिया र ल्याटिन अमेरिकामा मात्र पाइन्थ्यो। यो अन्डा 10.6 इन्च लामो रहेको छ भने 6.6 इन्च चौडा रहेको छ। यसको अध्ययनबाट त्यति बेलाको डाइनोसर र हालका पंक्षीहरूमा हुने समानतामा अध्ययन गरिने वैज्ञानिकहरूले बताएका छन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। माओवादीको राष्ट्रिय सम्मेलन आउन 3 दिन मात्र बाँकी रहँदा पनि पदाधिकारी संख्या टुङ्गो लागेन। दाहाल भन्छन् साथीहरूको चाहनाका कारण निरन्तर नेतृत्व गर्नु पर्यो। शहीदका नाममा देशैभरि पार्क बनाउने होड। पौने 2 अर्ब रुपियाँका योजनामध्ये अधिकांश अलपत्र। शहीदका नाममा बजेट सक्ने मेलो। महामारी मत्थर भएपछि वैदेशिक रोजगारीका लागि दैनिक 2000 भन्दा बढी नेपाली देश छाड्न थाले। 5 महिनामा 2 लाख नाघे। प्रदेश 2 को नामाकरणका लागि 4वटा प्रस्ताव प्रदेशसभामा पेश। सत्ता गठबन्धनमै मतभेद, कुनैले पनि 2/3 पाउन कठिन। र सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा महिला टोलीको विजयी सुरुवात। श्रीलङ्का 3-2 सेटमा पराजित। पुरुषतर्फ भने नेपाल बङ्गलादेशसँग सोझो सेटमा पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.